The headliners, the headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 टेलिफोन नम्बर पुनः एकपटक 5541 मा आफ्नो प्रश्न चाहिँ पाउन सक्नुहुन्छ। सदा चाहिँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सत्तारूढ नेकपाले लामो रस्साकसीपछि पार्टीका मुख्य विभागको नेतृत्व हिजो टुङ्गो लगाएको छ। पार्टी एकता भएको 14 महिना पछाडि नेकपाले 32 केन्द्रीय विभागको नेतृत्व टुङ्गो लगाएको हो। खास गरी पार्टीको स्कोलिङ विभागमा ईश्वर पोखरेल र नारायण काजी श्रेष्ठले दाबी गरेपछि भागबण्डामा नेतृत्वलाई निकै सकस परेको र समग्र एकता प्रक्रिया नै त्यसले अलमल पारिरहेको थियो। सचिवालय बैठकले स्कुल विभागको नेतृत्वमा पोखरेल र प्रचार विभागको नेतृत्वमा श्रेष्ठलाई ल्याएको छ। नेकपाभित्र भूमिका नपाएको भन्दै असन्तुष्ट नेता वामदेव गौतमलाई खुसी पार्नकै निम्ति भनेर उपाध्यक्ष पद समेत सृजना गरिएको भनेर खबरहरू आइरहेका छन् भने आजका हाम्रा अतिथि सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि आफूलाई पार्टीमा तेस्रो वरियतामा राख्न दबाब दिनुभएको भनेर समाचारहरू आइरहेका छन्। पार्टीको सांगठनिक जिम्मेवारी बाँडफाँड सकिएपछि नेकपाको आगामी कार्यदिशा लगायतका विषयमा केन्द्रित भएर कार्यक्रममा आज हामी छलफल गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि नेकपाका सचिवालय सदस्य खनाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। खनालज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार। सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई। विभिन्न सांगठनिक विभागको नेतृत्व लामो समयपछि हिजो टुङ्गो लगाउनु भयो। हस्, धन्यवाद। यो पार्टी नै यस्तै हो नि, समझदारीको आधारमा, एकताको आधारमा व्यापक बहस छलफल गर्छ अनि त्यसपछि वाद प्रतिवाद संवाद गरेर अगाडि बढ्छ। यो पार्टीको प्रक्रिया नै हो नि। यो बिचमा अलिकति जुङ्गाको लडाइँ भयो भन्ने पनि खबर आइरहेको छ। लामो समय तपाईँले त्यत्तिकै गुजारिदिनु भयो समयहरू। होइन, त्यसलाई लडाइँ नै भन्ने हो भने तपाईँले भने जस्तै जुङ्गाको लडाइँ हो। तर चाहिँ अब हामीसँग जम्मा जम्मी 33वटा विभाग छन् अथवा 32वटा विभाग र एउटा प्रतिष्ठान छ। त त्यसको बारेमा चाहिँ टुङ्गो लगाउने भनेर हामीले विभिन्न बेलामा होमवर्कहरू गऱ्यौँ। त्यो होमवर्कहरू गरिराखेर त्यस्तो ठुलो विवाद होइन। खास गरिकन स्कुल विभाग र प्रचार विभाग कसले लिने भन्ने बारेमा चाहिँ नि हामीले छलफल गर्न बाँकी थियो। त्यो छलफल गर्न बाँकी भनेको चाहिँ बैठक नभएर बाँकी रहेको हो। त्यसबारेमा हामीले होमवर्कहरू गरिरहेका थियौँ। तर त्यसबारेमा छलफल हुने बित्तिकै एउटा टुङ्गोमा पुगिहालिन्थ्यो। मिटिङ बैठक नभएर लम्बिँदै जाँदा पार्टीमा चाहिँ ठुलो विवाद भयो, भयङ्कर ठुलो विवाद भयो। एउटा चाहिँ स्कुल विभागले गर्दाखेरि यो एकतै रोकियो भन्ने जस्तो पनि एउटा बाहिर चाहिँ इम्प्रेसन पर्न गयो। तर त्यस्तो होइन। हिजो हामी बसेर छलफल गऱ्यौँ। दुवै साथीहरू, खास गरी सम्बन्धित साथीहरूले हामीलाई जे दिए पनि हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। अनि दुईटा अध्यक्षले बसेर छलफल गर्नुभयो र उहाँहरूलाई प्रस्ताव गर्न भनियो। प्रस्ताव उहाँहरूले गर्नुभयो, उहाँहरूले मान्नुभयो, सिद्धियो कुरा। तपाईँले यसरी सजिलै भनेकै भरमा चुट्कीकै भरमा यो सहमति भएको हो त हिजो? यसअगाडि अनौपचारिक हामी धेरै कुरा गर्दाखेरि पनि अब नेताले यही विभागको नेतृत्वमा त्यति धेरै चाहिँ चाहना देखाइरहनु भएको थियो। छलफलहरू पनि त्यसैकै कारणले गर्दाखेरि बैठकहरू सचिवालय बैठक प्रभावित भइरहेका थिए। तपाईँले चाहिँ अलिकति चुट्कीकै भरमा यो सहमति भयो भन्ने हिसाबले प्रस्तुत भइरहनु भएको छ। वास्तवमा हो, यो साह्रै ठुलो रस्सा कसी कसम कस आदि भएको विषय होइन। यो विषयमा सामान्य रूपले हामीले छलफल गऱ्यौँ। पहिला होमवर्क गर्दाखेरि होमवर्क गर्ने सिलसिलामा चाहिँ कसलाई दिने भन्ने बारेमा हामीले अलिकति छलफल गरेका हौँ। तर त्यसदेखि बाहेक त्यस्तो रस्साकसी एउटाले मैले लिनै पर्छ भन्ने, अर्कोले पनि मैले लिनै पर्छ भन्ने त्यस्तो खालको कुराहरू गरेको मैले पाइनँ। नारायण काजी कमेडले पनि सुरुदेखि भन्नुभयो कि यो चाहिँ नि विभाग जसलाई दिए पनि केही फरक पर्दैन, म जुन जिम्मेदारी पनि लिएर जान सक्छु भन्नुभयो। ईश्वर कमेडले पनि त्यही भन्नुभयो। अनि आखिरमा चाहिँ अब कसलाई दिँदा उपयुक्त हुन्छ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि दुईटा अध्यक्षले हामीले जिम्मेवारी दिनुलाई प्रस्ताव गर्नुहोस् न, यो ठुलो कुरो होइन भनेपछि उहाँहरूले प्रस्ताव गर्नुभयो, उहाँहरूले मान्नु। यही कुरा चाहिँ तपाईँहरूको सुरुमा बैठक प्रभावित हुँदाखेरि जस्तो अब
यो स्कुल विभागमा तपाईँले पनि दाबीदारी प्रस्तुत गर्नुभएको थियो, घनश्याम भुषालले पनि दाबीदारी प्रस्तुत गर्नुभएको थियो, ईश्वर पोखरेल र नारायणकाजी श्रेष्ठको त झन् पूर्ववत अडान यथावती थियो। अहिले यसरी तपाईँले भनिरहनु भएको छ कि यो सहजै भयो भनेर, यति धेरै मानिदिने, यति धेरै चाहिँ सहज बनिदिने चाहिँ नेतृत्व हुँदाहुँदै पनि यति जटिल, यति लामो समय किन लाग्यो भन्ने मात्रै मेरो प्रश्न थियो खनालजी। यति लामो समय लाग्नुको एउटै मात्रै कारण के हो भने हाम्रो बैठक बसेन नि, त्यो बिचमा चाहिँ नि प्राइम मिनिस्टर बाहिर जानुभयो, प्रचण्ड कमेट बाहिर जानुभयो, मै पनि अब जिल्लातिर पुगेर आएँ। यी विभिन्न खालको कुराहरूले गर्दा बैठक बस्न सकेन। अनि यो बैठक फलान दिन बस्ने भन्ने तर बैठक बस्न नसक्ने, फलान दिन बस्ने भन्ने बैठक बस्न नसक्ने, त्यो कारणले गर्दाखेरि लम्बिएको मात्रै हो। तर बैठक किन बस्न सकेन भन्दा खालि यही विवादको कारणले बैठक बस्न सकेन भन्ने बाहिर प्रचार त्यस्तो भयो। तर यथार्थ त त्यस्तो होइन नि। यथार्थ त हामी बस्ने बित्तिकै, छलफल गर्ने बित्तिकै नाथै एउटा विभागको बारेमा विवाद गरेर अनि पार्टी चाहिँ त्यसैमा अल्झिने भन्ने त प्रश्नै छैन। त्यसरी अल्झिने खालको स्तरमा कोही पनि व्यक्ति छैन हेर्नुहोस् हाम्रो। खनालजी, यो पार्टी एक साङ्गठनिक नेतृत्व बाँडफाँड, जिम्मेवारी बाँडफाँडका विषयमा अब हिजो जुन तपाईँले सहमति गर्नुभयो, पार्टीमा अब कुनै पनि तुस बाँकी रहेको छैन भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ? होइन, पार्टी त के हो भने यो त यत्रो विशाल पार्टी छ, पार्टीमा अनेक जोड छन्, अनेक कोण छन्, अनेक इन्ट्रेस्टहरू पनि होलान्। तर ती सबै कुराहरूको बिचबाट पार्टीले एउटा सही वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, एउटा सङ्गठनात्मक ढाँचाको आधारमा हामीले यसलाई रूपान्तरण गरेर लानुपर्छ। अझै एकीकरणका कतिपय काम सकिएका छैनन्। अहिले हामीले मेजर काम गर्यौँ, तर मेजर कामको साथसाथै केही केन्द्रीय निकायहरू अझै बनाउन बाँकी छ। अझै अब जनवर्गीय सङ्गठनहरूले हामीले अझै त्यसका चाहिँ नि इन्चार्जहरू तोकिसकेका छैनौँ, त्यस्ता काम बाँकी नै छन् नि। त्यसो हुनाले तुसै छैन भन्ने होइन कि हामीले दुईटा पार्टीलाई एकीकरणको अन्तिम बिन्दुमा पुर्याइसकेकै छैनौँ। एकीकरण सम्पन्न गरिसकेपछि त हामी राष्ट्रव्यापी रूपमा अर्कै खालको अभियानमा सुरु गरिहाल्छौँ। साङ्गठनिक एकता तपाईँले टुङ्ग्याउनु भयो, हिजो मोटामोटी रूपमा 32 केन्द्रीय विभागको नेतृत्व टुङ्ग्याउनु भयो। यसले खास गरी अब यो भावनात्मक एकता र वैचारिक एकता चाहिँ हुन सक्यो कि सकेन भन्ने कुरा मुख्य बहसको विषय चाहिँ यता हुनुपर्छ जस्तो लाग्छ तपाईँ हामीलाई। ठिक भन्नुभयो, महत्त्वपूर्ण प्रश्न कुरा हो त्यो। वास्तवमा अब एकीकरण गर्दै त लगेका छौँ, तर वास्तवमा पार्टीले एउटा भावनात्मक रूपले पनि, वैचारिक रूपले पनि, सैद्धान्तिक रूपले पनि एकताबद्ध हामी गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने प्रश्न एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यो प्रश्नको जवाफ के हो भने हामी एउटा सही वैचारिक राजनैतिक कार्यदिशाका आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा एकताबद्ध हुँदै अगाडि बढेका छौँ। हामीले जुन संयुक्त घोषणा पत्र प्रकाशित गरेका छौँ, त्यो संयुक्त घोषणा पत्र नै हाम्रो सम्पूर्ण सिद्धान्तहरूको आधार हो, हाम्रो वैचारिक आधार हो। त्यो वैचारिक आधारमा एकताबद्ध भएर त्यसमा एकरूपता कायम गरेर हामी अगाडि बढ्न थालेपछि सङ्गठनात्मक एकता पनि त्यही उचाइमा उठ्छ र वैचारिक र सङ्गठनात्मक एकतालाई हामीले निर्माण गरेपछि पार्टीलाई भावनात्मक रूपले पनि, कार्यशैलीको हिसाबले पनि, कार्यपद्धतिको हिसाबले पनि राष्ट्रव्यापी रूपमा त्यसलाई एक रूप बनाउँदै अगाडि बढ्न सजिलो हुन्छ। पार्टीमा भावनात्मक एकता चाहिँ किन पूर्ण रूपमा हुन सकिरहेको छैन भन्ने कहाँनिर आभास हुन्छ भने जब तपाईँहरूका नेताहरू पार्टीका बैठकहरूमा अथवा कुनै भेटघाटहरूमा अथवा सार्वजनिक चाहिँ कार्यक्रमहरूमा बोल्दाखेरि उहाँले दिने विचारहरू चाहिँ पूर्व एमाले, पूर्व माओवादीकै हिसाबले आइरहेको हो कि भन्ने भान चाहिँ आम सर्वसाधारणमा कार्यकर्तामा पनि छ। अहिले कुनै बैठकहरू बसाइहरू भयो भने पनि पूर्व एमाले, पूर्व माओवादीकै रूपमा बसेको, यसले चाहिँ कतिको चुनौती थपेको छ तपाईँहरूलाई? अलिअलि के हुन्छ भने यो एकताको प्रक्रिया चाहिँ जुन अगाडि बढिरहेको छ नि, अब एकातिर एउटा काली गण्डकी आयो, अर्कोतिर एउटा सेती गण्डकी आयो। एक ठाउँमा मिसिने बित्तिकै दुइटैको पानी चाहिँ कि कालो कि सेतो भइहाल्दो रहेनछ कि। एकछिन एउटा किनारामा काली बग्छ, एकछिन एउटा किनारामा सेती बग्छ, अलि तल गएपछि सम्मिश्रित भएर चाहिँ नि न कालो न सेतो हुन्छ। त्यस्तै अहिले चाहिँ नि एमाले अहिले कहिलेकाहीँ कसैको कुरा सुन्दा एमाले सुनिने, अनि कसैको कुरा सुन्दा अलिअलि चाहिँ यो माओवादी सुनिने, त्यस्तो अवस्था अलिअलि चाहिँ हुनसक्छ, आवाजहरू आउन सक्छ केही दिनसम्म। तर अलिकति अगाडि बग्दै गएपछि जब हामी एउटा वैचारिक राजनीतिक कार्यदिशामा बग्न थाल्छौँ, एउटा सङ्गठनात्मक ढाँचामा बग्न थाल्छौँ, एउटा कार्यदिशामा अगाडि बढ्दै जान थाल्छौँ, त्यस पछाडि ती कुराहरू मेटिन्छन्। हिजो तपाईँहरूले 32 विभागमा नेतृत्व टुङ्ग्याउनु भयो, यो बिचमा तपाईँहरूको सङ्गठन जसरी यो नेतृत्व टुङ्गिएको छ अलिकति समावेशी भएन, महिलाहरूको प्रतिनिधित्व भएन, दलितहरूको प्रतिनिधित्व भएन भनेर यो समावेशी हुन सकेन भन्ने आलोचना पनि भइरहेछ। हिजोबाटै सामाजिक सञ्जालमा हेऱ्यो भने 32 नेतृत्वमा जम्मा 2 जना महिला भनेर प्रश्न भइरहेछ तपाईँहरूलाई।
ठिक हो, त्यसमा चाहिँ केही समस्याहरू रहेका छन्। सबै पक्षलाई राम्ररी ध्यानमा राखेर हामीले एउटा एकदमै सन्तुलित ढङ्गको लिस्ट चाहिँ अझै पनि बनाउन सकेका छैनौँ। तर पनि दुईटा पार्टीलाई एकीकरण गर्ने कुराहरूमा सन्तुलन कायम गर्ने नै अहिलेको प्राथमिक र महत्त्वपूर्ण कुरा हो। त्यो कुरामा हामीले सन्तुलन कायम गऱ्यौँ। तर तपाईँले भन्ने जस्तो अब समावेशीको कुराहरू जुन छ त्यसलाई हामीले क्रमशः यो एकीकृत पार्टी भइसकेपछि यसलाई मिलाउँदै लानुपर्ने हुन्छ, रूपान्तरण गर्दै लानुपर्ने हुन्छ। यो समावेशिताको बहस चलेको त लामो समय भइसक्यो, संविधानले पनि अनिवार्य व्यवस्था गरेको छ। तपाईँहरू चाहिँ झन् नेतृत्व गर्ने दलहरू किन चुक्नु भयो? होइन, समावेशीको कुरा हामीले संविधानबाट जुन कुरा अगाडि ल्याएका छौँ त्यसलाई हेर्नुहोस्, अहिले प्र्याक्टिसमा लागिरहेका छौँ। प्र्याक्टिसमा लाँदाखेरि पनि ऐन कानुनहरू समेत बनायौँ, तैपनि कतिपय कुराहरूमा विवादहरू छन् नि, कतिपय कुरामा सन्तुष्टि हुँदो रहेनछ कि यति मात्रै कति डिग्रीसम्म लाने भन्ने कुरामा चाहिँ त्यो सन्तुष्टि कहिले पनि हुँदो रहेनछ। तर यो मानवीय स्वभाव पनि हो जस्तो मलाई लाग्छ। भनेको यो 32 मा 33% महिला पुर्याउनलाई त्यो बेला भइसकेको छैन अहिलेसम्म? होइन, बेला भयो, तर चाहिँ अब सन्तुलन मिलाउने कुराहरूमा अलिअलि कमजोरीहरू हुन्छन्। सन्तुलन भनेको कसरी मिलाउने त? अब यो विभागहरू बने, अब विभागहरू बनिसकेपछि नै कामहरू अगाडि बढ्दै जाने सिलसिलामा जस्तो हामीले त अहिले त विभागका प्रमुख मात्रै तोकेका छौँ नि, त्यो विभागका सदस्यहरू बनाउँदाखेरि त्यसमा ध्यान दिनुपर्छ। मैले सोध्न खोजेको चाहिँ खनालज्यू, 32 वटा नेतृत्वमा 33% पुर्याउने गरी चाहिँ सत्तारूढ नेकपाभित्र महिलाहरूको त्यो अवस्था, त्यो क्षमता पुगिसकेको छ कि छैन? महिलाहरूको क्षमता पुगेको छ, तर पनि कतिपय कुरामा हुँदैन। अब जस्तो हामीले बिना मगरलाई ल्यायौँ, होइन, त्यस्तै गरेर हामीले राधा गेवाली ल्यायौँ, यसरी केही महिलाहरूलाई हामीले ल्याएका छौँ। तर यति नै पर्याप्त हो हामी भन्दैनौँ। अब हामीले यति बेला सन्तुलन मिलाउनुको लागि 32 वटा विभागमा हामीले चाहिँ सदस्यहरू भरिसकेका छैनौँ। सदस्यहरू भर्दाखेरि महिलाहरूलाई समेत समुचित प्रतिनिधित्व गराएर हामीले चाहिँ नै बनाउनुपर्छ। यो उदारो आश्वासन कहिलेसम्म भनेर साह्रै तपाईँहरूलाई यो प्रश्न छ? उदारो होइन नि, एकदम हाताहातीको कुरा हुन्छ, यो त हाताहातीकै कुरा हुन्छ। अब यो पार्टी एकीकरणका प्रक्रियादेखि अहिले पछिल्लो समयमा यो वामदेव गौतमलाई चाहिँ नेतृत्वमा ल्याउन तपाईँलाई हुँदै नभएको पद, उपाध्यक्ष पद ल्याउनु भयो भनेर पनि खबरहरू आइरहेछन्। यो किन यसरी यो पद सृजना गर्नु परेको? अब यो चाहिँ अब पहिला उहाँ वरिष्ठ उपाध्यक्ष नै हुनुहुन्थ्यो। अब दुटै पार्टीभित्र विभिन्न पदहरू पनि थिए, अध्यक्षको साथसाथै विभिन्न पदहरू थिए। ती पदहरूमा विभिन्न कमिटीहरू बस्नु भएको थियो। अहिले पनि कतिपय कुरामा त्यो मिलेको छैन कि अब हिजो उपाध्यक्ष पदमा बसेका वरिष्ठ साथीहरू अहिले तल बसिरहनु भएको छ, त्यस्तो खालको स्थिति पनि छ। ती कुराहरूलाई पनि मिलाउनुपर्छ भन्ने आग्रहको एउटा अभिव्यक्ति हो कमरेड वामदेव गौतमलाई अहिले उपाध्यक्ष बनाइएको छ। अब त्यो उपाध्यक्षको लागि प्रस्ताव गरियो, दुईटा अध्यक्षले यसबारेमा छलफल गरेर प्रस्ताव गर्नुभयो, हामीले समर्थन गऱ्यौँ के। उहाँलाई पदकै लागि हो? होइन, अब चाहिँ पार्टीका कतिपय कामहरू आवश्यक पर्लान्, त्यो पदको आवश्यकता पर्ला भनेर हो त्यो प्रस्ताव आएको। तपाईँलाई पनि अब जस्तो उहाँलाई पनि उपाध्यक्ष पद चाहियो, तपाईँलाई पनि पार्टीमा चाहिँ तेस्रो वरियता चाहियो भनेर खबरहरू आइरहेछन्। यो पद यति धेरै? हजुर, पार्टीमा मैले न्याय खोजेको। हजुर, जति बेला एकीकरण भयो नि, एकीकरण हुँदाखेरि चाहिँ जुन ढङ्गको मिस्टेक भयो त्यो मिस्टेकको बारेमा मैले कमरेड केपी ओलीसँग पनि कुरा गरेँ, कमरेड प्रचण्डसँग कुरा गरेँ, कमरेड वामदेवसँग कुरा गरेँ, अरू थुप्रै सबै नेताहरूसँग मैले कुराकानी गरेँ। कुराकानी गरेपछि त्यति बेला किन यस्तो गरेको भन्दा उहाँहरू सबैको धारणा के छ भने वास्तवमा त्यति बेला चाहिँ मिस्टेक भयो, सबै कुरा थाहा भएन। माओवादी नेताहरूले भन्नुभयो वास्तवमा चाहिँ एमाले भित्रको ककसको के पोजिसन हो भन्ने बारेमा हामीलाई जानकारी भएन। त्यो जानकारी नभएको बेलामा त्यस्तो निर्णय भयो, कुनै बेलामा हामी सच्याउँछौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएको थियो। र त्यो कुरालाई लिएर मैले हिजो पनि त्यो कुराहरू उठाएको छु। अब पार्टी, कम्युनिस्ट पार्टी हेर्नुहोस्, सबै पार्टीहरूले गल्ती गर्छन्, तर कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी हो जसले गल्ती देख्ने बित्तिकै रियलाइज गर्ने बित्तिकै उसले सच्याउँछ। यो कम्युनिस्ट पार्टी हो, यसले पनि त्यो गल्ती सच्याउनु पर्छ भन्ने मेरो चाहिँ दृढ धारणा हो। यो सचिएन भने मेरो विरोध रहिरहन्छ नि। जस्तो यो तपाईँको प्रस्ताव त छ, सचिवालय बैठकले चाहिँ तपाईँलाई तेस्रो वरियता दिन्छ कि दिँदैन भन्ने अझै अन्यले छ। माधव नेपालज्यू पनि हुनुहुन्छ। अब तेस्रो वरियतामा चाहिँ तपाईँको दाबी त रह्यो नै, तर पार्टीले दिने कुरामा चाहिँ के छ? अब यस्तो हो, यसमा त हामी फ्याक्ट्सको आधारमा जानुपर्छ। हामी मार्क्सवादीहरू हौँ। हजुर हजुर, मार्क्सवादले हामीलाई तथ्यहरूको आधारमा सत्य पत्ता लगाऊ भन्छ। फ्याक्ट्स के हो त? कुनै पनि व्यक्तिको स्ट्यान्डिङ भनेको तपाईँले लिने पनि होइन, तपाईँले दिने पनि होइन।
वरिष्ठता त चाहिँ वरिष्ठ होस् भनेर कसैले दिने, कसैले लिने, कसैलाई टीका लगाएर दिने यस्तो चिज होइन। उसको सिङ्गो जीवनको यथार्थ के हो, त्यो यथार्थ उसले पास गरेर आइसक्यो, त्यो त एउटा अब्जेक्टिभ फ्याक्ट हो। त्यो अब्जेक्टिभ फ्याक्टको आधारमा हामीले चाहिँ नि को वरिष्ठ हो होइन भन्ने कुराको टुङ्गो लगाउनु पर्ने हुन्छ। अब जस्तो पार्टीले हेर्ने दृष्टिकोणमा त तपाईँ र माधव नेपालज्यूमा दुवैजनामा बराबरै जस्तो देखिन्छ होला। अहिले यो खास तेस्रो नम्बरैमा आउनुपर्छ भनेर यति धेरै लडाइँ हुनुपर्नेको कारण अथवा तपाईँले आफूलाई म चाहिँ अब्बल छु, म अगाडि 1 नम्बर अगाडि हुनुपर्छ भन्नुको कारण चाहिँ के हो खनालज्यू? त्यो चाहिँ मैले अहिले भर्खरै तपाईँलाई यसको जवाब हजुर भर्खरै मैले यसको जवाब दिएँ। वास्तवमा पार्टी तपाईँ हामी कहाँ जन्मियौँ, कहाँ हुर्क्यौँ, कहिले पार्टीमा प्रवेश गऱ्यौँ, कस्ता कस्ता पदहरूमा हामीले चाहिँ प्रवेश गरेर आयौँ, भूमिका खेलेर आयौँ, योगदान गरेर आयौँ, ती सबै कुराहरूको आधारमा वरिष्ठता भन्ने टुङ्गो लाग्छ कि वरिष्ठता टुङ्ग्याउने भनेका ती आधारहरू हुन्। हैन, पार्टी अध्यक्ष मोडलमा गएपछि तपाईले पहिले आधारहरूमा उभिएर गर्नु पर्थ्यो। म एउटा निश्चित वरिष्ठ मान्छे हुँदा हुँदै त्यसलाई जति बेला चाहिँ एकीकरणको प्रक्रियामा तलमाथि गरियो नि, हजुर हजुर, त्यो तलमाथि चाहिँ किन गर्नु परेको प्रश्न चाहिँ त्यहाँ हो के। त्यो तलमाथि भएको कुरालाई अहिले सच्याउने कुरा मात्रै हो, मैले खोजेको कुरा होइन। मेरो त यथार्थ जे हो त्यसैलाई मैले प्राप्त गर्न मात्रै खोजेको। तपाईँ पनि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, माधव नेपाल पनि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति, अध्यक्ष प्रणालीमा गएपछि तपाईँ अध्यक्ष बन्नुभयो। उहाँ सबैभन्दा लामो समय सङ्क्रमणकालीन अवस्थामा समेत महासचिव भएर त्यत्रो लामो समय चलाउनु भयो। यो के अन्तर छ दुईजना नेता बीचमा? तपाईँको भनाइ के त, माधव नेपाललाई नै वरिष्ठ बनाउनु पर्छ भन्ने हो? होइन, त्यस्तो होइन, तर मैले तपाईँले दाबी गर्नुपर्ने कारण चाहिँ के हो मात्रै भन्न खोजेको। मैले दाबी गर्नुपर्ने कारण मैले तपाईँलाई 3टा प्रश्न, मेरो लागि तपाईँहरू दुवैजना उत्तिकै सम्मान योग्य व्यक्तित्व हुनुहुन्छ, जो भयो भने हामीलाई केही फरक पर्दैन। मैले तपाईँका 3टा प्रश्नमा यो जवाफ बताइसकेँ। अब यसभन्दा बढ्ता चाहिँ तपाईँ घरमा आउनुहोस्, म धेरै छलफल गरौँला। कनालजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग कुराकानी गरिरहेका छौँ। खास गरी साङ्गठनिक जिम्मेवारी टुङ्गिएपछि पार्टीको आगामी कार्यदिशा के हुन्छ भन्ने विषयमा हामी केन्द्रित भएर छलफल गरिरहेका छौँ। खनालज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। तपाईँ अलिकति रिसाउनु भयो क्या अघिल्लोचोटि मेरो प्रश्नमा? है, होइन, रिसा छैन। हजुर, यो साङ्गठनिक एकता प्रक्रिया टुङ्गिसके पछाडि त्यस्तो तपाईँलाई लागेको छ भने म माफी पनि चाहन्छु तपाईँसँग। त्यो अब आगामी पार्टीको कार्यदिशा चाहिँ के हुन्छ? खास जनताको बहुदलीय जनवाद पूर्व तपाईँहरूको चाहिँ सिद्धान्त र पछिल्लो समय पूर्व माओवादीले उठाउँदै आएको यो जनताको जनवाद भन्ने यो दुईवटा विषयमा पनि अलिकति विवाद देखिएको थियो। यो खास अब पार्टीको कार्यदिशा के हुन्छ आगामी? अब के हो भने हामीले हाम्रो देशमा 2006 सालबाट चाहिँ नै लोकतान्त्रिक क्रान्तिको प्रक्रिया सुरु भयो। 7 सालको क्रान्ति, 17 सालको मोड, 46 सालको मोड हुँदै हुँदै 62-63 सालमा जुन जनक्रान्ति भयो, त्यो जनक्रान्तिले नेपालमा लोकतान्त्रिक क्रान्तिलाई सम्पन्न गर्यो। त्यसले सामन्तवादलाई उखेल्यो, जमिनदार वर्ग उखेल्यो, सामन्त वर्ग उखेल्यो र चाहिँ नि राजतन्त्र समेत, ती सबै कुराहरूको आधारमाथि उभिएको राजतन्त्र हो। राजतन्त्र समेत हामीले उन्मूलन गऱ्यौँ र लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गऱ्यौँ। यसो भएपछि नेपालमा सामन्तवाद उन्मूलन भयो। अब नेपाली समाज यति बेला चाहिँ नि एउटा प्रारम्भिक खालको पुँजीवादी समाजमा रूपान्तरित भएको छ। अब यो पुँजीवादी समाजलाई पनि रूपान्तरित गर्ने भनेको समाजवादले मात्रै हो। हाम्रो संविधानले पनि प्रष्ट रूपले अबको गन्तव्य समाजवाद हो भन्ने कुरा बताइसक्यो। त्यसो हुनाले अब समाजवादबाट चाहिँ पुँजीवादतर्फ उल्टो तपाईँहरूले चाहिँ लिएर जानु भएको छ भनेर विश्लेषण भइरहेछ अहिले? होइन, त्यो अब विभिन्नले विभिन्न विश्लेषणहरू गर्लान्, तर हाम्रो बाटो चाहिँ यो सरकार कसरी अगाडि बढिरहेको छ भन्ने कुरा बेग्लै प्रश्न होला नि त। त्यसको बारेमा हामी छलफल गरौँला। तर चाहिँ नि अहिले हामीले अगाडि बढ्ने हाम्रो कार्यदिशा भनेको अब समाजवादलाई लक्ष्य बनाएर समाजवादी रूपान्तरणको कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रम लिएर हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामीले जनवरी क्रान्तिको युग सक्यौँ। जहाँसम्म बहुदलीय प्रतिस्पर्धाको कुरा छ, बहुदलीय प्रतिस्पर्धा त रहिरहन्छ। हामीले बहुदलीय प्रतिस्पर्धाको बाटोबाटै जाने हो, हामीले संविधानको बाटोबाट जाने हो। हामीले जनताको बहुदलीय जनवाद आदि जो सिद्धान्तहरू भन्यौँ, ती सिद्धान्तहरूलाई हामीले संविधानमा अङ्कित गरिसक्यौँ। त्यो संविधानमा अङ्कित गरेको बाटोबाट नै हामी अगाडि बढ्ने हो। तर साथसाथै हाम्रो लक्ष्य भनेको अब समाजवाद हो।
यो तपाईँले भन्नुभयो नि पार्टीमा हुन्जेल चाहिँ समाजवादको सिद्धान्त त्यसको चाहिँ परिणाम अथवा सरकारमा आइसके पछाडि सरकार जनताको सेवाका लागि सरकारले कस्तो चाहिँ सेवा प्रवाह गर्छ त्यसले चाहिँ निर्धारण गर्छ होला नि। त्यसले गर्दाखेरि चाहिँ पार्टी अलिकति पुँजीवादतर्फ पार्टीले समाजवादको कार्यदिशा लिए पनि सरकारले गरेको काम कारबाहीले चाहिँ सरकारले दिने सेवाका कारणले गर्दाखेरि चाहिँ अलिकति पुँजीवादतर्फ ढल्केको हो कि भन्ने हिसाबले बहस भइरहेछ। अब पार्टी र सरकारको बिचमा जति गहिरो समन्वय र एकता समझदारी निर्माण भएर जानुपर्ने हो नि त्यति खालको कुराहरू चाहिँ अलि हुन सकेको छैन। खास गरिकन यो 1 वर्ष हाम्रो पार्टी निष्क्रिय भयो नि, पार्टी चाहिँ विघटित भयो कि माथि हामीले एकीकरणको घोषणा गऱ्यौँ अनि सिङ्गो पार्टी तल चाहिँ विघटन गऱ्यौँ। त्यो विघटनको कारणले गर्दाखेरि तल त अहिले त 3टा तहका सरकार छन्। त्यो 3टा तहका सरकारमध्ये तलका सरकारहरूलाई सञ्चालन गर्ने संयोजन गर्ने मार्गदर्शन गर्ने पार्टी नै रहेन। बल्ल पार्टी हामी एकीकरण गर्दैछौँ त यसको असर माथि पनि परेको छ। त्यसो हुनाले यो माथि पनि जुन ढङ्गले सरकार सञ्चालित हुनुपर्ने थियो, जस्तो खालको दिशामा अगाडि बढ्नुपर्ने थियो, जस्तो कार्यशैली लिएर अगाडि बढ्नुपर्ने थियो, त्यसमा कतिपय कमी कमजोरीहरू देखा परेका छन्। ती कमी कमजोरीहरूलाई पार्टीले अब समीक्षा गरेर पार्टीको नेतृत्वमा पार्टीको पहल कदमीमा ती कुरालाई सच्याउँदै अगाडि बढ्नुपर्ने हुन्छ। जहाँ कमजोरी देखा परेका छन् त्यसलाई सच्याउने, जुन कुरा ठिक भएका छन् त्यसलाई सुदृढ गरेर जाने। पार्टी र सरकार बीचको दूरी पनि पछिल्लो समय अलिकति बढेको हो कि भन्ने भान पनि भइरहेछ, त्यस्तो अनुभव हुन्छ तपाईँहरूलाई? होइन, सुरुबाट भन्ने हो भने जति बेला सरकार बन्यो त्यसबाट त पार्टी र सरकारको बिचमा निकै धेरै दूरी रह्यो। हेर्नुहोस्, निकै दूरी भयो। त्यो दूरी अब बरु चाहिँ अब कमी हुँदै जाँदैछ। अब पार्टी जति जति एकीकरण हुँदैछ नि, पार्टीको भूमिका बढ्दैछ, पार्टीको सक्रियता बढ्दैछ, पार्टीको पहल कदमी बढ्दैछ, पार्टीको हस्तक्षेप बढ्दैछ। पार्टीले मार्गदर्शन नगरिकन, पार्टीले एउटा भिजन नदिइकन त हामी समाजवादतर्फ अगाडि बढ्न सक्दैनौँ। त सबै साथीहरू जति निर्वाचित साथीहरू हुनुभयो, निर्वाचित साथीहरू आफूले जे जान्नुभयो त्यही काम गर्नुभयो 1 वर्ष। त्यो कारणले अलिकति अन्यल चाहिँ भएको छ। अब यो अन्यलको बादललाई राष्ट्रव्यापी रूपमा हटाएर पार्टीले नयाँ ढङ्गले पहल कदमी गरेर जानुपर्ने अवस्था छ। अब तपाईँलाई म केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ। धनु विष्टले सोध्नु भएको छ इटहरीबाट, नारायण खरेलले नयाँ बानेश्वरबाट। उहाँहरूको एउटै आशयको प्रश्न छ, पार्टीले लिने नीति र सिद्धान्त चाहिँ समाजवाद, सरकार र नेतृत्व तपाईँहरू नेताहरू चाहिँ सबै पुँजीवादी, यस्तो अवस्थामा कसरी तालमेल मिल्छ भनेर सोध्नु भएको छ उहाँले। होइन, पार्टीले जुन प्रकारका कार्यदिशा नीति र सिद्धान्त लिएको छ त्यही अनुसारले सरकार पनि अगाडि बढ्नुपर्छ। त्यसमा कुनै तलमाथि भएका छन् भने सच्याउनुको कुनै विकल्प छैन। गोपाल राईले सोध्नु भएको छ धरानबाट, जनतालाई सिंहदरबार टोलमै भनेर प्रचार चाहिँ गर्नुभयो, तर अहिलेसम्म पनि सङ्घीयताको मोडल खास गरी कार्यान्वयन भइसकेको छैन। देश चाहिँ अहिले पनि सिंहदरबार केन्द्रितै छ। यस्तो अवस्थामा कहिले जनताले परिवर्तनको महसुस गर्ने नेताजी हो भनेर सोध्नु भएको छ। होइन, एउटा नयाँ ऐतिहासिक प्रक्रिया सुरु भएको छ। अहिले जुन सङ्घीय संविधान हामीले बनाएका छौँ त्यस अनुरूप अहिले कार्यान्वयन सुरु भएको छ। 3टा तहका सरकार भइसके, 3टा तहका चाहिँ नीति कार्यक्रम बजेटहरू आइसके, ती कार्यान्वयन हुँदैछन्। अब कार्यान्वयन हुँदै गर्दाखेरि हामीले कमी कमजोरी पनि केही भएका छन् भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। तर प्रोसेस त सुरु भयो नि, एउटा ऐतिहासिक प्रक्रिया सुरु भयो। पुरुषोत्तम पोखरेलले चापागाउँबाट, श्याम खतिवडाले सुनसरीबाट सोध्नु भएको छ, पार्टी अध्यक्ष र प्रधानमन्त्री भइसकेको व्यक्ति अहिले पनि तपाईँलाई उत्तिकै पदको आसक्ति छ, किन यति धेरै पदको लालच बढेको नेताहरूमा सोध्नु भएको छ? पदको आसक्ति केही पनि छैन। मैले अहिले कुनै महासचिव खोजेको छैन, उपाध्यक्ष खोजेको छैन, मैले अध्यक्ष खोजेको छैन। म पार्टीका कार्यदिशा नीति सिद्धान्तलाई दृढतापूर्वक लागू गर्ने, पार्टीलाई एकताबद्ध बनाउने, एउटा बलियो नेकपा निर्माण गर्ने पक्षमा म लागेको छु। गुटबन्दी पनि हुनु हुँदैन भन्छु। त्यसो हुनाले तपाईँले भनेको कुराहरूमा त्यति सत्यता छैन। डलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, स्कुल विभागमा त मिलाइयो तर पद पाउन नसकेका धेरै नेता कार्यकर्तामा अहिले पनि गुनासो उत्तिकै छ। यसले कतै पार्टीको दीर्घकालीन एकतामा असर त पार्दैन भनेर सोध्नु भएको छ उहाँले। हामी पार्टीलाई अगाडि बढाउने सिलसिलामा यो पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै कमिटीमा राख्ने गरिकन अगाडि बढ्छौँ। कमिटी प्रणालीलाई व्यापक रूपले पार्टी व्यापी रूपमा स्थापित गर्ने ढङ्गले अगाडि बढिन्छ। चन्दन राईले सोध्नु भएको छ सिराबाट, प्रकाश थापाले धापाखेलबाट। उहाँहरूको एउटै आशयको प्रश्न छ, मैले एकै ठाउँमा राख्दिएँ। 2/3 बहुमतको सरकार भएर पनि विकासको गतिले अपेक्षा लिन सकेको छैन, किन यस्तो भएको होला? काम गर्न सरकारलाई किन यति धेरै समस्या भनेर सोध्नु भएको छ। तपाईँले भनेको कुरा साँचो हो, त्यसकारणले त्यसमा हामी रिभ्यू गर्दैछौँ, सीमावलोकन गर्दैछौँ।
यो 2 वर्ष हामी दोस्रो वर्षमा छौँ, अहिले दोस्रो वर्षबाट हामी गम्भीर रूपले रिभ्यू गर्छौँ र तेस्रो वर्षबाट नयाँ गति लिएर अगाडि बढ्ने हाम्रो सोच छ। खनालज्यू, श्रोताको प्रश्नमा मेरो अझै जोड्न चाहे जस्तो अब यो विकासको गति लिन नसकेको कुरा त अब आम गुनासो छ नै। जस्तो पछिल्लो समय सरकारले ल्याएका विभिन्न विधेयकहरू जस्तो सरकार 2/3 भएर पनि जुन हिसाबले अगाडि बढ्नुपर्ने थियो त्यो हिसाबको परिणाम त आउन सकेन नै। तर पछिल्लो समय आएका विधेयकहरू पनि निकै विवादास्पद भइरहेका छन्। तपाईँले अघि पनि भन्नुभयो सरकारले लिएका कामहरूको चाहिँ जस पार्टीले लिन सक्ने अवस्था पनि भइरहेको छैन। यस्तो अवस्था आइरहँदाखेरि सरकारले ल्याएका यो विधेयकहरूको सम्बन्धमा चाहिँ यसलाई पार्टीले कसरी ल्याछ? कतिपय विधेयकहरू संसदमा प्रस्तुत हुन्छन् तर पार्टीलाई थाहा पत्तै हुँदैन कि। त्यो कारणले हामीले यो विधेयकहरू ल्याउने जुन प्रोसेस छ, प्रक्रिया छ, शैली छ, त्यो शैलीमा नै अलिकति सीमावलोकन गरेर पार्टीले पनि राम्रोसँगले जानकारी हुने, अलि मेच्योर ढङ्गले चाहिँ विधेयकहरू ल्याउने, विधेयकहरू ल्याउँदाखेरि सरकारवालाहरू, उपभोक्तावालाहरू, विज्ञहरू आदिहरूसँग राम्रोसँगले छलफल गरेर ल्याउने, त्यो प्रक्रियालाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा हामी गरिरहेका छौँ। आगामी दिनमा त्यो प्रक्रियालाई सच्याइन्छ। यस अगाडि किन त्यस्तो अवस्था आयो? पार्टीमा छलफलै नगरी सरकार एकलौटी ढङ्गले अगाडि बढ्नुपर्ने अवस्था चाहिँ कसरी आयो? अब मैले भने नि यो 1 वर्ष हामी चाहिँ बढी अलमलमा रह्यौँ। खास गरिकन पार्टी तल सबै विघटित गरेर हिँड्यौँ हामीले, तल त्यो खालको कुरा भएन। अब माथि पनि त्यसको एउटा इम्प्याक्ट चाहिँ पर्यो। माथि नियमित रूपले बैठकहरू पनि हुन सकेनन्, त्यसले गर्दाखेरि पनि एउटा समस्या सिर्जना भयो। पछिल्लो अवधिमा बैठकहरू अलि नियमित भए, पार्टीहरूले एकीकरण हुँदै गयो, पार्टी सबल हुँदै गयो। त्यसले गर्दाखेरि यी समस्याहरूलाई पनि अलि माथिबाट चाहिँ देख्ने, समस्याहरू समाधान गर्नको लागि बढी अनुकूलताहरू सिर्जना हुँदै जाने खालको अवस्था बनेको छ। नियतमा चाहिँ तपाईँलाई आशंका छैन? अब नियतमाथि त अहिले शङ्का गर्ने ठाउँै छैन अहिले। हजुर, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। खनालज्यू, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, मलाई जुन अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कान्तिपुर परिवारलाई पनि धन्यवाद। हवस् त, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग सांगठनिक जिम्मेवारी टुङ्गिएपछि पार्टीको आगामी कार्यदिशाबारे केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा हामी भोलि फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।